नमस्कार, मुनिर दुसिका एस्किलाइपको दैनिक समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। के तपाईले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? मनकामना सेवन। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डेजीविजन एंड प्रोडक्शन। भारतीय गोर्खा सुरक्षा परिषदको अगावै घोषित कार्यक्रम अनुसार गृहमन्त्री अमित शाहको पुतलामा जुत्ताको माला लगाएर कालेबुङ सहर परिक्रमा गराइयो। आज कालेबुङको 10 माइल फाटकदेखि डम्बर चोकसम्म केन्द्रीय गृहमन्त्री अमित शाहको पुतलामा जुत्ताको माला लगाएर सहर परिक्रमा गरियो। केन्द्र सरकारले दिएको पिपिएस के हो भन्ने कुरा आजसम्म खुलासा नभएको कारण केन्द्रलाई दबाब दिन पिपिएसको खुलासा गर्न अनि गोर्खाहरूको स्थायी राजनैतिक समाधान चाँडै नै केन्द्र सरकारले पुरा गर्नुपर्छ भन्ने मागको साथमा भारतीय गोर्खा सुरक्षा परिषदले उक्त कार्यक्रमको आयोजना गरेको बताइएको छ। यसबारेमा शक्ति शर्माले थप बताएका छन्। बेसिकली यो कार्यक्रम गर्नुको उद्देश्य नै थियो, किनभने सुश्री ममता ब्यानर्जी यहाँ राज्यकी मुख्यमन्त्रीले केही दिन अघि आएर नै जिटिए चुनाव गराउँछु भन्ने सङ्केत दिनुभएको थियो। भन्दा नभन्दै उहाँले त डिएमको त्यो नियुक्ति पनि उहाँले गरि पनि हाल्नुभयो इलेक्सन अफिसरको हिसाबमा, अनि त्यसले गर्दाखेरि पनि काहीँ न काहीँ उहाँले अब आफ्नो पाइला चालेको हामीले देख्यौँ। तर जुन सरकारले र जुन आश्वासन दिएर चाहिँ अब पटक पटक भोट लिएर गएको त्यो सरकारको अहिलेसम्म कुनै चालचुल देखेको छैनौँ हामीले कि जिटिए यता चुनाव हुन्छ भन्ने। तपाईँहरूले पिपिएस भन्नुभएको थियो नि त, 2014 जति बेला उहाँहरूले इलेक्सन जित्नुभएको थियो एमपी इलेक्सन, त्यति बेला जिटिए थियो, अनि जिटिए हुँदा हुँदै जिटिएको विरुद्धमा जनताले मतदान गरेको थियो नि त। जनताले जिटिए चाहँदैन त्यति बेला नै भनेको थियो। 2019 जिटिएको विरुद्धमै जनताले मतदान गरेर 2019 सांसद राजु विष्टलाई पठाएको, 2021 पनि त्यही हिसाबले मतदान भयो। तर यो सब तमाम विषय हुँदा हुँदै पनि अहिले जिटिए चुनावको घोषणा हुने एउटा जुन एउटा परिस्थिति आइसकेको छ, यो परिस्थिति आउँदाखेरि पनि मौनताले चाहिँ उहाँहरूको नियतमाथि शङ्का हामीले गर्नै पर्ने एउटा स्थिति आएको छ। त्यति मात्र भएन, हिजो भर्खरको जुन घटना छ, गठबन्धनका मित्रहरूले डिएम अफिसमा गएर जुन ज्ञापन दिए, हामीले त यहाँ पुतलामा जुत्ताको माला लगाएको छौँ, उहाँले त जुत्ताको झटारै हानेका छन् गृहमन्त्रीलाई। स्पष्ट रूपमा हामीले बुझ्दाखेरि यदि गृहमन्त्रीमाथि उहाँको आस्था हुन्थ्यो, किनभने यहाँ त जनप्रतिनिधि पठाइरहेका छन्, उहाँले जनप्रतिनिधि पठाएर गृहमन्त्रीसँग उहाँहरूको त्यो रहेको पार्टीमा गठबन्धन हुँदाखेरि समेत उहाँले गृहमन्त्रीलाई पिपिएस छिटो देऊ भनेर नगरेर डिएमलाई चिट्ठी दिनु भनेको चाहिँ गृहमन्त्रीलाई त भरोसा नगरेको हामीले स्पष्ट बुझ्यौँ। गृहमन्त्रीलाई त झटारै हान्यो उहाँहरूले चप्पल र जुत्ताको, हामीले माला लगाएर, किनभने गठबन्धनले जब भेलु दिनु छोडिसक्यो, गठबन्धनले जब उहाँमाथि आस्था देखाउनु छोडिसक्यो भने के पदको मर्यादा रह्यो त गृहमन्त्रीको? त्यो चिज हामी सिम्बोलिक रूपमा यहाँ देखाउनु खोजेको। तर यो विषय फेरि अब हामीले जनतालाई ढाँटछल गरेर केवल जनतालाई अब जिटिएको विरोध मात्र गर भन्ने होइन, खास काम चाहिँ गठबन्धनको काम र बिजेपी र केन्द्रमा रहेको सरकारको काम चाहिँ पिपिएस ल्याऊ, जिटिए विषयमा तपाईँले बोलिराख्ने आवश्यकतै छैन भनेर झगझगाउनु पर्नेछ। तर जनताको जुन भावना छ नि जिटिए विरोधी या जिटिए चाहिँदैन भने, जिटिएमा धेरै अव्यवस्थित छ हामीलाई थाहा छ, शिक्षा व्यवस्था ठिक छैन, स्वास्थ्यको व्यवस्था ठिक छैन, सडक ठिक छैन, भ्रष्टाचार छ, तमाम समस्या हामीलाई थाहा छ उहाँहरूलाई भन्दा बेसी। तर यो समस्याको निवारण भनेर त गोर्खाल्यान्डमा आएको उहाँहरूलाई, तर त्यहाँतिर काम नगरेर हामीले खालि जिटिएको विरोध गर्नु मात्रै लाउने जुन राजनीति हुँदैछ त्यहाँदेखि माथि उठ्नुपर्छ। उहाँहरूको जुन कर्तव्य छ त्यो कर्तव्य बताउनु खोज्दैछु। चाहिन्छ भनेर तपाईँले स्लोगान अहिले गर्नु हुँदै थियो नि, के हो हजुर? जिटिए होइन गोर्खाल्यान्ड चाहिन्छ भनेर स्लोगान गर्नु हुँदै थियो नि तपाईँले? एक्ज्याक्टली, त्यो स्लोगन हामीले होइन, त्यो स्लोगन उहाँहरूले पनि दिएको हो। हामी सबै जनताकै चाहना नै हो नि, जिटिएको विरोधमा गएर त हामीले कहीँ न कहीँ केन्द्र सरकारको पक्षमा रहेको जुन पार्टी छ, जुन पार्टीले बहुमतको सरकार बनाउँछ त्यही पार्टीको प्रतिनिधि हुनुपर्छ भनेर त यत्रो दिन राजनीति गरियो, यत्रो दिन जनप्रतिनिधि पठाइयो, त्यही नारा हो त्यहाँभन्दा बेसी होइन। यो जनताको आवाज हो, जनताले नै जिटिएको विरोधमा गएर अलग राज्य चाहिन्छ भनिरहेको छ। तर त्यसलाई निकासको जुन बाटो छ, जो निकासको जुन ठाउँमा काम गर्नुपर्ने छ, त्यो काम गर्ने ठाउँमा कुर्सीमा उहाँ बस्नुभएको छ, तर उहाँहरू निष्क्रिय हुनुहुन्छ, उहाँले अझै पनि समाधान खोज्नु हुँदैछ। निकासको बाटो यो ग्राउन्डमा हो, तपाईँले यो कुरा त सदनमा गर्नुपर्ने थियो यो काम। एक्ज्याक्टली, अब क्षेत्र स्तरमा तपाईँको कार्यक्रम यो त खास जनतालाई देखाउनु मात्रै हामीले गर्दछौँ है भन्ने खालको मात्रै भइरहेको छैन। होइन होइन, यसमा कस्तो भने क्षेत्रको त प्रतिनिधि छ नि त, तपाईँले अब रिलायन्सको तपाईँको मोबाइल बिग्रियो भने हेड अफिसमा र फ्याक्ट्रीमा जानुहुन्न त, उनीहरूको प्रतिनिधि छ नि त यहाँ, उनीहरूको प्रतिनिधि यहीँ बसिरहेको छ। हामीले कालेबुङबाट किन गऱ्यो, दार्जिलिङबाट किन कार्यक्रम गरेनौँ, त्यसमा पनि लजिक छ। आरएसएसको गढ कालेबुङ हो,
अनि आरएसएसको ती व्यक्तिहरू र बिजेपी त्यो के भन्नु जिल्ला अधिकारीहरू ती व्यक्तिहरू जो केन्द्र सरकारका त्यो मन्त्रीहरूसँग उठबस गर्छन् उनीहरूको घर हो यो उनीहरूको होम टाउन हो भनेर हामीले कालेबुङमा सुरु गरेको अनि यो यात्रा निरन्तर चल्छ आज कालेबुङ छ त्यसपछि दार्जिलिङ आउँछ त्यसपछि खरसाङ आउँछ मिरिक आउँछ अघि सागरजीले भनिसक्नु भयो हामी यहाँ रोकिने होइन पहाड तराई र डुवर्समा मात्र सीमित होइन यो कलकत्ता पुग्छ कलकत्ताबाट दिल्ली पुग्छ जबसम्म पिपिएसको खुलासा हुँदैन जबसम्म हामीले पठाएको जनप्रतिनिधिले मुख खोल्दैनन् जबसम्म जनताले दिएको भोटको र मतको के भन्नु मूल्याङ्कन हुँदैन तबसम्म यो यात्रा चल्छ आज त आरम्भ मात्र हो सुरुको दिन अलिक क्याजुअल छौँ होला हामी यहाँदेखि उताको यात्रा अलिकति अलिक कम्युनिकेसन लाइन पनि चेन्ज हुन्छ होला होइन हामीले त जिटिएको चुनावसँग खासै मतलब छैन त्यो हामीले सायद डे वानदेखि भन्दैछौँ हामी राजनीतिमा यो पार्टीदेखि मात्र होइन हामी राजनीतिमा आएको डे वानदेखि हामीले जिटिए सेन्ट्रिक राजनीति गरेनौँ त्यहाँदेखि बाहिरकै राजनीति सोचिरहेको छौँ त्यहाँदेखि बाहिरकै मुद्दा लिएर काम गर्दैछौँ चुनाव भयो भने यहाँको सही रूपले प्रशासन चल्न थाल्छ यहाँ एउटा गुड गभर्मेन्ट चलाउँछु भन्ने खालको प्रतिश्रुतिहरू आउन थाल्छ जनमतमा तपाईँहरू आफ्नो मुद्दा लिएर त्यति बेला कसरी अगाडि बढ्नुहुन्छ होइन गुड गभर्नेन्स भन्ने कुरा त हामीले जिटिए अहिलेसम्म 10 वर्ष भयो चलेको हामीले देख्यौँ त्यसको अगाडि डिजिएससी थियो गुड गभर्नेन्सको इक्जाम्पल तपाईँले एउटै क्षेत्रमा देखाइदिनु भयो भने पनि सन्तुष्ट हुन्थे शिक्षा स्वास्थ्य सडक पानी कुनै क्षेत्रमा छैन भन्नै सक्छ त्यो त भन्ने कुरा नै हो माथि एउटा आश्वासन भरोसा लिला हजुर होइन त्यति बेला पनि त हामीले भनेको जिटिएले आजसम्म जनताको मूलभूत एउटै समस्या पनि निवारण गरेन भनेर त हामी वर्तमान राज्य सरकारदेखि अलग हुन चाहेको हो अनि साथसाथमा हामीले देशको मानचित्रमा गोर्खा जातिको पहिचान बुझाउने एउटा म्यापमा हाम्रो नक्सा कोर्न चाहेको हो यसलाई त यसरी हेरौँ त्यहाँ यदि हाम्रो निकास छ भने हामी किन बाटोमा भुलिने विश्वमित्रले तपस्या गर्दा मेनका किन त्यो नाचमा भुलिरहने हाम्रो कुरा त्यति छ सिम्पल छ गाउँवासीको मेहनतसँगै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा उपाध्यक्ष सतीश पोखरेलले भन् ग्राम पञ्चायतको सहयोगमा लोअर रेलिङ निवासी अग्निपीडित रवि विश्वकर्माले नयाँ घर पाएका छन् आज विधिवत पूजा अर्चनासँगै पीडित विश्वकर्माले गृह प्रवेश गरेका हुन् भने उनको गृह निर्माणमा सहयोग पुर्याउने सम्पूर्ण सहयोगीहरूमा आभार प्रकट गरेका छन् गत केही महिना अघि रवि विश्वकर्माको घरमा आग लागि हुँदा तिनले घरसहित सर्वस्व गुमाए पछि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उपाध्यक्ष सतीश पोखरेलले निर्माणमा चाहिने अधिक जसो सरसामान व्यक्तिगत रूपमा प्रदान गरेका थिए भने ग्राम पञ्चायत कार्यालयबाट पनि सकेसम्म सहयोग पुर्याएका दिएका थिए र अब के गर्नु अब अस्ति बोर्डको लागि पनि यताउति गरेँ जानु चाहिँ गएँ अब हुन्छ पनि हुँदैन पनि त्यो त साह्रै भरोसा छैन अब सबै कुरो जलेर खरानी भइहाल्यो र अर्को कुरो चाहिँ अब डकुमेन्ट्सको लागि चाहिँ मैले हाम्रो सतीश दाजुलाई जिम्मा दिनु पऱ्यो भनेर चाहिँ अब अस्ति पनि तपाईँले अब सतीदाजुले वचन दिनुभएको अहिले पनि कतिवटा कुरोमा हर कुरोमा पैसाकै मात्रै कुरो हुँदैछ त्यसले गर्दा अब सतीश दाजुलाई नै यो डकुमेन्ट्सको लागि पनि भन्नु पऱ्यो जिम्मा चाहिँ अब अस्ति दिनुभएको छ सतीश दाजुले हो अब त्यो कतिवटा कुरो बनियो कतिवटा बन नबनिएको कारणले चाहिँ अब हाम्रो सतीश दाजुलाई नै भनिएको छु गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सुके मानेभन्ज्याङ समष्टि तथा पोख्रेबुङ नागरी समष्टिको संयुक्त तत्वावधानमा जिटिए चुनाव रद्द गर्नुपर्ने माग लिएर जोरबङ्लो खण्ड विकास कार्यालय पुगेको गोर्खा राष्ट्रिय युवा मोर्चा केन्द्रीय प्रवक्ता तरुण राईले बताएका छन् सुके मानेभन्ज्याङ समष्टि अध्यक्ष अशोक बराइली पोख्रेबुङ नागरी समष्टि अध्यक्ष निगम कार्की सचिव रोशन राय अनि युवा मोर्चाका कार्यकर्ताहरू उक्त कार्यमा उपस्थित थिए यसबारे तरुण राईले थप जानकारी दिए गर्दैन भनेर उनीहरूले जिटिएको खेस्रालाई जलाइसके त्यस बापत पनि आज फेरि आएर त्यही व्यक्तिहरूले त्यही नेतृत्वहरूले फेरि पनि जिटिएको चुनाव हुनुपर्छ भनेर माग गर्दैछ जसको हामी गोर्खा राष्ट्र मुक्ति मोर्चा घोर विरोध गर्न चाहन्छौँ अनि बङ्गाल सरकारलाई पनि हामी यो यहाँबाट अवगत गराउन चाहन्छौँ गणतान्त्रिक देशको पद्धति अनुसार यहाँको जनताले जिटिएलाई रद्द गरिसकेको छ जनता गणतान्त्रिक देशमा जहाँ जनताको चाहनालाई बुझिँदैन जहाँ जनताको चाहनाको विरुद्धमा दबाउको राजनीति गरिन्छ त्यहाँ एउटा नयाँ क्रान्तिको सृजना भएको हुन्छ त्यसैले आज पहाडको सम्पूर्ण जनताको चाहनामाथि खेलवाड हुँदैछ यो जिटिए चुनाव लिएर किनभने पहाडको जनताले यो जिटिएलाई रद्द गरिसकेको छ 19 को एमपी एमएलए दुवै इलेक्सनमा पहाड अनि तराई डुवर्सका सम्पूर्ण गोर्खाहरूले पर्मानेन्ट पोलिटी
सोलुसनको पक्षमा र जिटिएको विरुद्धमा आफ्नो मत लाएर प्रमाणित गरिसकेको छ कि यो जिटिए यहाँबाट रद्द हुनुपर्छ भनेर। र आज हामी यहाँबाट अवगत गर्न चाहन्छौँ, बङ्गाल सरकारले पनि यहाँ जनताको चाहनालाई बुझेर यो जिटिए चुनावलाई रद्द गरेको हुनुपर्छ। अनि पहाडको सम्पूर्ण गोर्खे सन्तानहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ, तपाईँहरू आउनुहोस् र सडकमा निस्केर यसको विरोध गरेको हुनुपर्छ। किनभने भारतको गृहमन्त्री अमित शाहज्यूले पनि पब्लिक मिटिङमा उहाँले भनिसक्नु भएको छ कि यो जिटिएले पहाडको गोर्खाहरूको कुनै पनि आकाङ्क्षालाई पुरा गरेको हुँदैन भनेर। जान्दा जान्दै बुझ्दा बुझ्दै पनि आज यहाँ हामी जनताको चाहना र भावनालाई दमनको राजनीति गर्दै आज फेरि पनि जिटिए चुनावको कुराहरू उठ्दैछ, जस कुरोको हामी विरोध गर्न चाहन्छौँ। र यहाँबाट हामी भारतको केन्द्र सरकारलाई पनि हामी निवेदन गर्न चाहन्छौँ, तपाईँहरूलाई हामीले दार्जिलिङ पहाड तराई डुवर्सका सम्पूर्ण गोर्खे सन्तानले जुन एमएलए चुनाव र एमपी चुनावमा बहुमतले विजय गराएर तुलाएको छ र तपाईँहरूको मेनिफेस्टोमा लेख्नुभएको, तपाईँहरूले मेनिफेस्टोमा गर्नुभएको प्रतिज्ञा पुरा गर्ने समय अब आएको छ। पोलिटिकल पर्मानेन्ट सल्युसन, जसले हाम्रो आइडेन्टिटी बोकेको हुन्छ र आइडेन्टिटी बिनाको यो व्यवस्थालाई हामी रद्द गर्न चाहन्छौँ, र जुन पोलिटिकल पर्मानेन्ट सल्युसनको जुन केन्द्र सरकारले आफ्नो मेनिफेस्टोमा राखेको छ, यस मेनिफेस्टोमा राखेको प्रतिज्ञालाई भारतको केन्द्र सरकारले चाँडोभन्दा चाँडो यहाँ लागू गरेर जिटिए चुनावलाई रद्द गर्नुपर्छ भन्ने माग हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट गर्न चाहन्छौँ। धन्यवाद। टी रिसर्च एसोसिएसन दार्जिलिङको आयोजनामा तिनधारे चियाबारीलाई बेस गरेर चियापत्तीको गुणवत्ता र यसको परिणाम कसरी बढाउन सकिन्छ, साथै जैविक रूपमा चियापत्ती उत्पादन विषयमा तिनधारेको महात्मा गान्धी हलमा सेमिनार आयोजना गरिएको छ। सेमिनारको अघि टी रिसर्च एसोसिएसन दार्जिलिङका पदाधिकारीहरू र शोध व्यक्तिहरूद्वारा तिनधारे चियाबारीको फिल्ड भिजिट गरेका थिए। त्यसपछि सुरु गरिएको सेमिनारमा चियापत्ती टिपाई, चियाको उत्पादनशीलता बढाउने विषय र चियाको गुणात्मक कसरी बढाउन सकिन्छ भनी चर्चा परिचर्चा गरिएको छ। यस सेमिनार विषयमा टी रिसर्च एसोसिएसन दार्जिलिङका वरिष्ठ सल्लाहकार एवं वैज्ञानिक डाक्टर एस शनिग्रही र तिनधारे चियाबारीका सहप्रबन्धक सुकुमार बराइलीले पत्रकारहरूसित कुराकानी गर्दै थप जानकारी गराएका छन्। नाम डाक्टर एस शनिग्रही, मैं सीनियर प्रिंसिपल साइंटिस्ट एंड सीनियर एडवाइजरी ऑफिसर ऑफ दार्जिलिंग एडवाइजरी सेंटर ऑफ टी रिसर्च एसोसिएशन। आई लुक आफ्टर द प्रोडक्शन एज वेल एज क्वालिटी इंप्रूवमेंट ऑफ द एंटायर दार्जिलिंग हिल डिस्ट्रिक्ट टी गार्डन्स। ऑल द 71 टी गार्डन्स अंडर माई सर्विस। आज का दिन का जो प्रोग्राम्स था, बेसिकली आज के प्रोग्राम्स का जो थीम थी उसमें तीन चार तरीके का था। एक था कि हमारे जो रीजनल R&D सेंटर होते हैं जो डुअर्स का नागराकटा में है, वो दार्जिलिंग के विषय में कौन कौन रिसर्च का प्रोग्राम ले चुके हैं, वो एक था। हमारा जो यहाँ का जो दार्जिलिंग में गिंग टी स्टेट में जो हमारा R&D प्रोग्राम्स है गिंग टी स्टेट में पर्टिकुलरली स्पेसिफिक टू दार्जिलिंग, उसके ऊपर था। और तीसरा था मेरा एक टॉपिक था जो हाउ टू इम्प्रूव द क्वालिटी ऑफ दार्जिलिंग टी ड्यूरिंग रेन फ्लास में लोग क्वालिटी नहीं होता है बोलता है, रेन फ्लास एब्सेंटिज्म होता है, फीवर होते हैं, वीड ग्रोथ ज़्यादा होते हैं, लोग नहीं आते हैं तो बिल्कुल क्वालिटी ख़राब हो जाते हैं और चाय बिकने का लायक नहीं रहता। तो मेरा जो डिस्कशन था डिलीवरेशन था कि कैसे इस क्वालिटी को इम्प्रूव किया जाए रेन फ्लास में दार्जिलिंग में, तो वो मैंने किया है। उस सीनियर प्लांट इंटरेक्ट किए हैं। लास्ट में गोकुल एग्रो, गोकुल का तेल का ब्रांड आप देखेंगे, गोकुल का सरसों तेल, गोकुल का रिफाइंड ऑयल तेल बाज़ार में मिलता है, बहुत सारे पाउच है गोकुल के। तो एक गोकुल एग्रो इंटरनेशनल से आए थे कुछ आदमी जो लोग ऑर्गेनिक फर्टिलाइजर चाय में प्रमोट करने के लिए, उनका सर्टिफाइड ऑर्गेनिक है जो ऑर्गेनिक टी स्टेट में गोकुल का प्रोडक्शन ऑर्गेनिक मैन्योर को जो वो लोग चाय में लॉन्च करना चाहते थे, तो उन लोग भी प्रेजेंटेशन थे। तो मीटिंग में ये प्रेजेंटेशन एवरीथिंग डन ऑयल बी दास को बोले हैं, बुद्धदेव दास, डॉक्टर बी दास, एग्रो बोटनी डिपार्टमेंट नागराकटा जो हमारा रीजनल आर्मी सेंटर है, और दार्जिलिंग के क्वालिटी प्लांटिंग मटेरियल के बारे में बोला। डॉक्टर अभय पांडे माइकोलॉजिस्ट है डुअर्स नागराकटा में, दार्जिलिंग के बारे में बोले। और बाकी मैंने बोला रेनफास्ट में कैसे क्वालिटी इम्प्रूवमेंट होगा, मैं सीनियर प्रिंसिपल साइंटिस्ट
एन्ड सिनियर एडभाइसरी अफिसर दार्जिलिङ एडभाइसरी सेन्टर अफ टी रिसर्च एसोसिएसन। हमारे यहाँ चेयरमैन थे शिव कुमार सरिया नॉर्थ बंगाल कमेटी का, ओपी सिंह प्रिसाइड किए थे, अनिल बंसाल जो DOTL के प्रेसिडेंट है, दार्जिलिंग ऑर्गेनिक टी इंडस्ट्री प्राइवेट लिमिटेड उसमें हमारे दार्जिलिंग के एरिया साइंटिस्ट कमेटी चेयरमैन थे, तो दे ऑल्सो मॉडरेटेड मीटिंग। मिस्टर JP गुरु इज ए सीनियर प्लांटर फुल टाइम डायरेक्टर TPI, उन्होंने उनका अपना डिलीवरेशन दिया बेनिफिट दार्जिलिंग की इंडस्ट्री। GTA चुनाव को विरोध में आज गोर्खा राष्ट्रीय मुक्ति मोर्चा को 3 समष्टिहरूले संयुक्त रूप में क्रमशः गोर्खा राष्ट्रीय मुक्ति मोर्चा रिम्बिक लोधोमा समष्टि, गोर्खा राष्ट्रीय मुक्ति मोर्चा पुल बिजनबारी समष्टि अनि गोर्खा राष्ट्रीय मुक्ति मोर्चा सुनथुम मेरिबुङ समष्टि द्वारा दार्जिलिङ पुल बजार संयुक्त खण्ड विकास अधिकारी खुदिराम रावालाई ज्ञापन पत्र बुझाएका छन्। उक्त विषयलाई लिएर दार्जिलिङ ब्रान्च कमिटीका महासचिव सन्दीप लिम्बुले थप जानकारी दिएका छन्। नमस्कार, आज JNLF पार्टी रिम्बिक लोधोमा समष्टि, पुल बिजनबारी समष्टि र चुङथुङ रेसियर समष्टिको संयुक्त एउटा टोलीले हामीले बिजनबारी ब्लकमा जोइन्ट भिडियो साफलाई हामीले एउटा मेमोरेन्डम दिएका छौँ। अनि हाम्रो मेमोरेन्डममा हामीले स्पष्ट भनेका छौँ, यो GTAले जनताको आकाङ्क्षा पुरा गर्न सक्दैन, त्यसैले यो GTA चुनाउलाई यथाशीघ्र रद्द गर्नुपर्छ र रोकिनुपर्छ। साथसाथै सरकारले जुन पर्मानेन्ट पोलिटिकल सल्युसनको बातचित सुरुवात गरेको छ त्यसमा पनि स्टेट गभर्मेन्टले कोअपरेसन गर्नुपर्छ। अनि हामीले स्पष्ट भनेको छौँ, यो पत्रमा पनि हामीले लेखेको छौँ कि जनताको विरुद्ध नगइदिने, जनताको विरुद्ध गएको खण्डमा, किनभने अहिले ग्राउन्ड रियालिटी हेर्छौँ भने जनता खुसी छैन, जुन जग्गामा जनता खुसी छैन भने त्यो जग्गामा एजिटेसन सुरु हुनसक्छ। त्यसैले हाम्रो जिम्मेवारी हो सरकारलाई खबरदारी गर्नु कि जनतालाई आक्रोशित हुन नदिनुहोस् र जनताको इच्छा विरुद्ध नजानुहोस् भनेर हामीले आज सरकारलाई विशेष निवेदन गरेका छौँ। र JNLF पार्टी GTAको पक्षमा छैनौँ र यो GTA चुनाव चाँडोभन्दा चाँडो रद्द गरिनुपर्छ भनेर हामीले मुख्यमन्त्रीज्यूलाई भिडियो मार्फत हामीले पत्र चार गरेको छौँ। अनि हामीलाई आश्वस्त गराउनु भएको छ, यो हाम्रो पत्रलाई माथिल्लो तहमा पुर्याउने वचन दिनुभएको छ र हामी यही अपिल गर्छौँ, JNLF पार्टी जनताको पक्षमा रहेको छ र हामी मेजोरिटी पब्लिकको साथमा, भोइसको साथमा हामी खडा छौँ। थ्याङ्क यू। कालेबुङ नगरपालिका क्षेत्रमा भत्किएको बाटोहरूको चाँडो मर्मती काम थालिने नगरपालिका अध्यक्ष रवि प्रधानले बताएका छन्। यसको निम्ति बाधा सृजना गरिरहेको पानीको पाइपहरू नगरवासीले 2 दिनभित्रमा व्यवस्थित गरिदिनुपर्ने बताएका छन्। विशेष कुरा के भन्दाखेरि, आज जुन प्रकारको हादसा भयो, जुन चाहिँ घटना घट्यो, त्यो एउटा दुःखदमय घटना नै हो, किनभने लडेकै हो है, एक्सिडेन्ट भएकै छ। त्यहाँनिर हाम्रै पनि धेरैजना साथीहरू लडेको छ, फ्यामिली मेम्बरहरू लडेको छ, हामी हिँड्दा पनि अप्ठ्यारो भएको छ त्यहाँनिर। तर कुरा चाहिँ के आउँछ भन्दाखेरि, हामीले यो तपाईँहरूले देखाइरहनु भएको छ, एकदमै राम्रो कभरेज गरिरहनु भएको छ कि कुन डिपार्टमेन्टको दायित्व हो, किन इनिसिएटिभ लिएन, एकदम राम्रो कुरा होइन, ढकढकाउने कुरा भइरहेको छ, त्यो एकदम राम्रो कुरा हो, आँखा खोलिने कुरा भइरहेको छ। तर यो कुरामा अब हामी हाम्रो आफ्नो जुरिसडिक्सनभित्र हामी PWD पनि भन्दैनौँ, PHE पनि भन्दैनौँ, KD गरेको GTAको आफ्नो त्यो दायित्व हो त्यो पनि भन्दैनौँ, तर त्यहाँ काम गर्नु जाँदा त कतिवटा बाधा सृष्टि उत्पन्न हुन्छ, किनभने अन्य डिपार्टमेन्ट हो नि त उनीहरू है, र त्यो डिपार्टमेन्टले हामीले पनि उहाँहरूलाई भनेको छौँ मिडियामा यसरी कुरा उठेपछि धेरैपल्ट हामीले भनेको कि PWDलाई पनि हामीले भनेको छौँ, PHEको त अब उहाँहरूको जति पनि अफिसर्सहरू हुनुहुन्छ होइन, उच्च अधिकारीहरू हुन्छ, उहाँहरूलाई फिल्डमा लगेर देखाएको पनि हो कि यहाँनिर रेसिडेन्सियल पानीको लाइनहरू जुन चाहिँ छ यो लिकेज छ रोडमा, र रोडको लाइफ बिकज अफ लिकेज अफ वाटरले गर्दाखेरि चाहिँ यो बाटोको दुर्गति भइरहेको छ। हामीले बनाउनु चाहँदा चाहँदै पनि यो आज अलखत्र बिछायो या त CC ढलाइ गऱ्यो भने नि भोलि निक्लेर जान्छ, किन पानी त त्यतिकै भित्र लिकेज भएर गइरहेको छ। र यसले गर्दाखेरि यसलाई चाहिँ चाँडोभन्दा चाँडो तपाईँको डिपार्टमेन्ट पर्छ र तपाईँहरूले यसलाई उहाँहरूलाई चिन्हित गरेर यो रिपेयर गरिदिनुहोस् होइन, अथवा होइन भनेदेखि तपाईँहरूले एकपल्ट फर्मा जारी गर्नुहोस् अनि हामीलाई भन्नुहोस्, हामी नै त्यो पानीको लाइनहरू काट्नुपर्छ कि प्लगिङ गर्नुपर्छ कि या त जनतालाई भन्नुपर्छ कि भन्ने कुरा पनि भएको। अनि यो तपाईँहरूकोमा अहिले कालिम्पोङ म्युनिसिपालिटीको त फेसबुक आफ्नो छँदैछ, भुल्न होला 27 मार्चको दिन, आज यो 2022 कुरा हो, 27 मार्चको दिन पनि हामीले सिके चोकदेखि यो 11 माइलको फाटकहरूदेखि सबै जुन तपाईँहरूले कभरेज गर्नुभएको छ नगरपालिकाको जति परिधिभित्र पर्ने जहाँ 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 पनि पोर्टल्सहरू छ, जहाँ जहाँ पनि रोड ड्यामेज भएको छ, जहाँ जहाँ पनि यो पानीले गर्दाखेरि बिग्रेको अवस्था छ है, त्यसलाई रिपेयर गर्नुलाई चाहिँ हामीले यो कुरामाथि उठान गरेको।
र इमिडिएटली जनसाधारणले पनि यो पानीको लाइनहरू चाहिँ मर्मती गर्नुहोस् अथवा यो माथि चाहिँ हामी कारवाही गर्छौँ अनि यस बाटो बनाउँदाखेरि यदि उहाँहरूको पाइप काटियो तोडियो या त प्लगिङ भयो भनेदेखि त्यसको जिम्मेवारी हामी हुने छैन भनेर भन्दा भन्दै पनि आज यत्रो दिन बित्दाखेरि पनि मान्छेले कानमा तेल हालेर बसिरहेको छ। त फेरि आज हामीलाई अवस्था के छ भने अरू डिपार्टमेन्टलाई त्यति साह्रो पर्दैन हेर्नुहोस् है उनीहरू एडमिनिस्ट्रेसन चलाउनेहरू उहाँहरू पढालेखा होइन अब सरकारी उहाँहरू सर्भिस गर्नुहुन्छ हामी त एउटा पब्लिक रिप्रेजेन्ट त हामीले आजको दिनमा यसरी काम गर्दाखेरि चाहिँ पानीको लाइन अलिकति बन्द गरिदिएर बाटो मर्मती गऱ्यो भने गाडी चलाचल गर्ने र मान्छेलाई त सुविधा होला तर पानी जसले खाँदैछ त्यसै पनि स्कार्सिटी छ पानीको होइन अभाव छ पानीको लाइन काटिदियो भन्दा फेरि नगरपालिका भन्दैन नि फेरि चेयरम्यान भन्छ फेरि है दायित्व त्यहाँ जान्छ यसले गर्दाखेरि हामीलाई त्यो असुविधा भएको छ र आज पनि तपाईँहरूको मिडियाको तर्फबाट हामी भन्न चाहन्छौँ जनसाधारणले झट्ट आज भोलिभित्रमै दुई दिनभित्रमै हामी भन्दैछौँ आज दुई दिनभित्रमा नै तपाईँले आफ्नो पानीको लाइनहरू रिपेयर गर्नुहोस् जहाँ जहाँ पोर्टल्स गर्नुपर्छ जहाँ जहाँ पानीको लिकेज भएर आज तपाईँको पानी छोडेको छ तपाईँले मिडियाले क्यामेरा घुमाएर हेर्नुहोस् आज टाउनमा घुम्नुहोस्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टुङ सन्तमेरी समष्टि सभापति नुरी शेर्पाको नेतृत्वमा निहुर बालासन स्थित समासु बगैँचाटार बासिन्दाहरूको जमिनको पर्जापट्टाको माग लिएर भूमि सुधार कार्यालय अधिकारीसँग भेटघाट गरी निवेदन पत्र चढाइएको छ। साथै सुकिया खण्ड विकास अधिकारीलाई पनि क्षेत्रवासीको कतिपय समस्याहरूबारे जानकारी गराइएको छ भने खण्ड विकास अधिकारीले समस्याको समाधान गरिदिने आश्वासन दिएका छन्। यसैबीच समष्टि साङ्गठनिक सचिव पुरन तामाङ युवा शक्ति सचिव दिपेश तामाङ जोनल सभापति तथा समष्टि प्रचार प्रसार सचिव बसन्त कुलुङ राईको विशेष उपस्थिति रहेको थियो। कार्यालयमा बिडिओको कार्यालयमा आएका छौँ अनि सँगसँगै हामीले अहिले भर्खरै हाम्रो भूमि सुधार अफिसमा पनि हामी गयौँ कार्यालयमा पनि त्यहाँ पनि हाम्रो बिएलओ साहबसँग हाम्रो बिए आरओ साहबसँग हाम्रो बातचित भयो र हामी यहाँ विशेष आउनुको मुख्य कारण चाहिँ के हो भने जुन चाहिँ हाम्रो बालासन नेवर बालासन तपाईँको नाम्सो बगैँचाटारको जुन चाहिँ जति पनि त्यहाँ बसोबासो गर्ने धेरै वर्ष आज भन्दाखेरि 50-60 वर्ष अगाडिदेखिको बसोबासो गर्दै आए तापनि उहाँहरूको अहिलेसम्म कुनै प्रकारको सरकारी तौरमा एउटा पर्जापट्टा नभएको खण्डमा चाहिँ हामीले उहाँहरूको प्रत्येकको एउटा एप्लिकेसनहरू लिएर उहाँहरूको एउटा गुनासोहरू पोख्नको लागि हामी यहाँ आएका थियौँ र हाम्रो भिडियो साहबसँग पनि एकदमै सौहार्दपूर्ण एउटा हाम्रो बातचित भयो र उहाँले पनि हामीलाई एउटा राम्रो सजेसन दिनुभयो। सँगसँगैमा हाम्रो ल्यान्ड रिफर्ममा पनि हामी गएर उहाँहरूसँग पनि बातचित गऱ्यौँ आरो साहबसँग पनि हाम्रो भेटघाट भयो र उहाँले पनि त्यो हाम्रो जति पनि एप्लिकेसनहरू ल्याएको थियौँ त्यो एप्लिकेसनहरू उहाँले एक्सेप्ट गर्नुभएको छ र चाँडैभन्दा चाँडै नै उहाँहरू एउटा भनौँ न फिल्डमा गएर उहाँहरूले भिजिट गर्ने पनि उहाँहरूले वचन दिनुभएको छ। सँगसँगैमा हाम्रो जुन चाहिँ सुकिया पोखरी खण्ड विकास अधिकारी हाम्रो सर जो बिडिओ सर हुनुहुन्छ उहाँले पनि यो बालासन क्षेत्रलाई यो विशेष गरेर मार्केट सप जुन चाहिँ गोराबारी मार्केट सप जिपी छ त्यो क्षेत्रलाई नै एउटा राम्रोसँगले फेरि उहाँले पनि कतिवटा हाम्रो जब कार्डहरू नभएकोलाई नयाँ जब कार्डहरू दिने अहिले हाम्रो त्यो विषयहरू पनि थियो उहाँहरूले त्यो नयाँ जब कार्डहरू पनि इस्यु गर्ने सँगसँगैमा तपाईँको हाम्रो इन्डिभिजुअल स्किमहरू पाएको थिएन घरहरू पाएको थिएन त्यो सबै आज बातचित भएर चाहिँ उहाँले यसलाई अब हामीसँग एउटा सम्पर्क गरेर कसको चाहिँ उहाँको एकदमै जरुरी छ बनिनुपर्ने जब कार्ड छैन त्यो मुद्दाहरूमाथि चाहिँ विशेष उहाँले पनि निगरानी राखिदिने उहाँले वचन दिनुभएको छ र हामी हाम्रो सम्पूर्ण टोली जति पनि आएका छौँ हाम्रो टुङ सेन्टपेनी समष्टिको तर्फबाट चाहिँ हाम्रो बिडिओ सर सँगसँगैमा हाम्रो सुक्खा पोखरीकी हाम्रो भूमि सुधारका हाम्रो आरो साहबलाई पनि हामी मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। वर्ल्ड म्युजियम डेको उपलक्ष्यमा आयोजित कार्यक्रम बीच धरोहर केन्द्रको उद्घाटन गरिएको छ। कार्यक्रममा जिल्लापाल आर विमला मुख्य अतिथिका रूपमा उपस्थित थिइन्। यसरी नै विधायक रुदेन सादा लेप्चा, लेप्चा विकास बोर्डका चेयरम्यान एलएस तामसङ, पत्रकार सन्दीप जैन लगायत विभिन्न स्कुलका शिक्षक शिक्षिका विद्यार्थी लगायत अन्यको उपस्थिति रहेको थियो। इन्डियन नेसनल ट्रस्ट फर आर्ट एन्ड कल्चर न्यू दिल्लीको सहयोगमा निर्मित उक्त धरोहर केन्द्रमा विशेष गरेर लेप्चा जातिको पौराणिक विभिन्न वस्तु विशेषको सङ्कलन रहेको छ। यस केन्द्रबाट स्थानीय इतिहास जान्न बुझ्न धेरै सहयोग पुग्ने एलिस तामसाङले बताएका छन्। थ्याङ्क यू भेरी मच।
सर्वप्रथम त आज इन्टरनेसनल म्युजियम डे हो र आज हामी साँच्चै खुसी छौँ अनि गर्वित छौँ कालिम्पोङको यो लेप्चा गुम्बा लेप्चा मोनास्ट्री जो कुमुदिनी होम्सको नजिकमा छ यहाँ पहिलोपल्ट यो आज उद्घाटन भयो अनि यो उद्घाटनको लागि हाम्रा कालिम्पोङका डिएम श्रीमती बिमला आउनुभएको थियो आइएएस र उहाँको बाहुलीबाट भयो अनि साथसाथै हाम्रो कालिम्पोङका कन्स्टिट्युएन्सीका एमएलए ज्यू पनि आउनुभयो उहाँहरूको हात बाहुलीबाट यो यसको उद्घाटन भयो आज एकदमै खुसीको दिन कालिम्पोङमा सायद म्युजियमहरू छ तरै भए पनि यो चाहिँ पहिलोपल्ट एउटा लेप्चा गुम्बाको आफ्नै एउटा म्युजियम यसरी हामीले खोल्न पाउँदाखेरि हामी एकदमै खुसी छौँ गर्वित छौँ र यो म्युजियम खोल्नको लागि यसको सबै प्रबन्ध इन्ट्याक दिल्लीबाट भएको थियो र उहाँहरू नै अब एक्सपर्ट संसारको एक्सपर्ट यो रेस्टोरेसनको लागि एक्सपर्ट जो काम गर्नेहरू थिए उहाँहरू सातजना आएर यसरी काम गरे एक डेढ महिना जस्तो काम गरेर उनीहरूले यस्तो खालको म्युजियम कालिम्पोङमा खडा गरेका छन् र आज खुसीको दिन विशेष गरेर स्कुलका नानी केटाकेटीहरूले भाग लिए अनि एउटा एसए कम्पिटिसन पनि राखेको थिए र त्यसमा यो जो स्कुलहरूले भाग लिए उहाँहरूलाई मेरो सबैलाई मेरो धन्यवाद र बधाई छ तर पनि सेन्ट अगस्टिन स्कुल कालिम्पोङ र सेन्ट जोसेफ कन्भेन्ट कालिम्पोङ दुईजनाले चाहिँ दुई स्कुलले चाहिँ यो कम्पिटिसनमा जित हासिल गरेर उनीहरू अहिले फर्किँदैछन् उनीहरूलाई बधाई छ र यो खास जान्नुपर्ने कुरा चाहिँ हामी यहाँको पहाडवासीहरूले आफ्नो इतिहास आफ्नो जियोग्राफी आफ्नो भाषा आफ्नो साहित्य आफ्नो संस्कृति बारेमा धेरै जान्नु जरुरी छ किनभने आजभोलि धेरै अब विदेशीहरू आउँछन् टुरिस्टहरू आउँछन् र उनीहरूले प्रश्न गर्छन् तपाईँहरूको लोकल हिस्ट्री के हो यो के हो ऊ के हो यहाँको जियोग्राफी के हो इत्यादि कुरा सोद्धाखेरि हाम्रो छोराछोरी केटाकेटीहरूले प्रश्नको उत्तर दिन निकै गाह्रो पर्छ किनभने थाहा हुँदैन किनभने स्कुलमा सिलेबसमा यो छैन र यो कुरालाई ध्यानमा राख्दै अब हाम्रो पहाडमा यस समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको इनसाइड स्टोरी लोकेटेड एट प्लानेट मल बेसमेन्ट वी हेभ अल प्रोडक्ट्स अफ ट्राइम्प प्याडेड ब्रा नन प्याडेड ब्रा स्पोर्ट्स वेयर Amante has lot of innerwear and lingerie. All product of Enamor available with discount. We have special discount on Jockey. We have ready stock of Jivami online product at online prices. Bathrobe, PJ set, room nightie, bedroom nightsuit, swimsuits, bralette, straps, swimming goggles, fashion tip, accessories. Inside story located at Planet Mall basement. महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान जहां हेवल्स गोल्ड मेडल आरआर कैबेल्स क्रेबिट्री लेग्रेंड बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं ग्राहकों की संतुष्टि शीघ्र सेवा कम्पेटिटिव प्राइसिंग क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है अधिक जानने के लिए हमें अभी कॉल करें महावीर इलेक्ट्रिकल्स सेवक रोड सिलीगुड़ी 9932018834 सिलगढीमा घर लिने सोचिरहनु भएको छ याद राख्नुहोस् घर राम्रो बनेको होस् छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस् चम्पासरी स्थित मनकामना सेवेन यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ ल्यान्डस्केप इम्युनिटिजको साथमा रोपटप इम्युनिटिज र स्काई वकको सुविधा पनि रहनेछ चाँडो गर्नुहोस् 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ
मनोकामना सेवन सम्पर्क नम्बर 9593517500 चम्पासरी सिलगढी. Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50-70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलीगुड़ी. आपकी जमीन आपका आशियाना, सुरक्षित भविष्य दायित्व हमारा. सिलीगुड़ी में जमीन लेने के लिए सोच रहे हैं तो श्री श्याम फार्म हाउस विला लाया है आपके लिए रेजिडेंशियल प्लॉट प्रोजेक्ट बाउंड्री वॉल और ड्रेनेज सिस्टम के साथ, जिसका साइज है 3 से 6 कट्ठा तक. सुविधाएं मिलेंगी लैंडस्केप गार्डन प्ले एरिया इत्यादि. फर्स्ट फेज की बुकिंग हो चुकी है, सेकेंड फेज की बुकिंग है जारी, तो देर किस बात की. अभी संपर्क करें श्री श्याम फार्म हाउस विला नियर ड्रीमलैंड अम्यूजमेंट पार्क फूलबाड़ी सिलीगुड़ी. कॉन्टैक्ट 9734040011. विश्रामपछि यहाँलाई पुनः स्वागत छ. गोरुबथान अनि जलढका पुलिसको संयुक्त आयोजनामा आज गोरुबथान थाना परिसरमा रक्तदान शिविर सम्पन्न गरिएको छ. उत्सर्ग नामक उक्त शिविरमा जिल्ला पुलिस अधिकारी अपराजिता राई लगायत एसडिपिओ सुमन्त कविराज, गोरुबथान थाना प्रभारी सौरभ घोष, जलढका थाना प्रभारी उज्जवल प्रधान आदि उपस्थित रहेका थिए. शिविरमा 79 भन्दा अधिक मानिसहरूले रक्तदान गरेका थिए भने शिविर आयोजनाको उद्देश्यबारे एसडिपिओ सुमन्त कविराजले जानकारी दिएका छन्. हाम्रा जो अनरेबल चिफ मिनिस्टर ममता ब्यानर्जी म्याडमके प्रेरणा से हाम्रा कालिम्पोङ डिस्ट्रिक्ट पुलिसके ओर से हाम्रा जो थाना है जलढाका एन्ड गोरुबथान, दो थानाके जोइन्टली हाम्रा गोरुबथान थानामे हाम्रा आज एक ब्लड डोनेसन क्याम्प चल रहा है. वॉलेंटरली ब्लड डोनेशन कैम्प हमारा प्रोजेक्ट उत्सर्ग, इसमें हम हमारा पुलिस ऑफिसर, हमारा पुलिस फोर्स, सिविक वॉलेंटियर, विलेज पुलिस एवं यहाँ का जो लोकल जो रिस्पेक्टेड पर्सन है वो गोरुबथान एरिया का, वो सब लोग पार्टिसिपेट किया है. इसमें हमारा टारगेट है, अभी जो समर सीजन चल रहा है इसमें तो ब्लड का थोड़ा कमी होता है, इसलिए हमारा दो थाना की ओर से और गोरुबथान एरिया के मेनली 100 पैकेट जो है हमारा टारगेट है. 100% से हम ब्लड कलेक्शन करके वॉलेंटरली ये हम हमारा कालिम्पोंग डिस्ट्रिक्ट ब्लड बैंक में जमा होंगे. ये हमारा आज का जो प्रोग्राम है. लेबुङ बदामतम समष्टि अन्तर्गत गैरीगाउँ शाखामा हाम्रो पार्टीको सभा सम्पन्न गरिएको छ. सभामा उक्त क्षेत्रवासीहरूले व्यापक रूपमा हाम्रो पार्टीमा समर्थन जनाएको शाखा प्रमुखले जानकारी दिएका छन्. भारतीय जनता पार्टीले वित्तीय अनियमितता, भर्ती प्रक्रियामा भ्रष्टाचार र खराब स्वास्थ्य परिसेवाको आरोप लगाउँदै बुधबार उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पतालको अधीक्षक कार्यालय अघि धरना प्रदर्शन गरेको छ. उक्त धरना एवं विरोध प्रदर्शनमा भारतीय जनता पार्टीका 2 जना विधायक शङ्कर घोष अनि आनन्दमय बर्मनको पनि उपस्थिति रहेको थियो. श्रम र लगनको सदुपयोग गर्दै युवावर्गको प्रेरणा बनेका पोख्रेबुङ बस्ती खण्ड नम्बर 4 निवासी राजेश खवास गैर सरकारी तथा अङ्ग्रेजी स्कुलका शिक्षक साथै गोर्खा च्यारिटेबल हस्पिटल दार्जिलिङ सेवा संस्था लगायतका संस्थासँग आबद्ध सामाजिक कार्यकर्ता हुन्. शिक्षा र सामाजिक दायित्व राम्ररी बुझेका तिनले कृषि बागवानीमा विशेष चासो दिने गरेका छन्। पर्यावरण संरक्षणमा थप टेवा दिने उद्देश्यले बाँझो बारीलाई प्रयोगमा ल्याउँदै तिनले धुप्पी, साइप्रस तथा अन्य प्रजातिका बिरुवा समेत तयार गरेका छन्. म राजेश खवास, पोखरिङ बस्ती 4 नम्बर निवासी. म एउटा पर्यावरण विषय सोच्ने व्यक्ति भएको हुनाले गर्दा आज म यस भिडियो मार्फत पर्यावरणको चिन्ता लागेर है, अनि म एउटा खेती किसान पनि गर्ने मान्छे भएको हुनाले गर्दा बारीमा सागसब्जी लगायत खोर्सानीको बिरुवाहरू पनि मेरोमा उपलब्ध छ. अनि मेरोमा हालै अहिले यो लोकल धुप्पी अनि साइप्रस
को प्रजाति को बिरुवा उपलब्ध छ है। अनि म के भन्न चाहन्छु भन्दा अहिले हामी युवा जमात त्यसै समयलाई खेरो फाल्नु भन्दा यस्तो गरेर आफ्नो समय एकदम राम्रो प्रकारले है बारीमै गएर बारीमै समय बिताउनु भनेको एकदम राम्रो कुरो लाग्छ मलाई मेरो व्यक्तिगत विचारले गर्दा है। अनि ज जसले पनि जो जो इच्छुक हुनुहुन्छ युवावर्गहरू म कसरी लाउँदो रहेछ के गर्नु पर्दो रहेछ यसलाई कुन समयमा गर्नुपर्छ भन्ने म यो सुझाउहरू पनि दिन चाहन्छु। अनि तपाईँहरूले चाह्यो भने यो प्रजातिको बिरुवाहरू पनि हेर्नु सक्नु आउनुहुन्छ मेरोमा है। अनि भोलिको दिनमा हामी सबै मिलेर पर्यावरण बचाउने कोसिस गर्नुपर्छ। नाम्चीको किसान बजारमा सप्ताहव्यापी श्रीमद् भागवत महापुराणको आयोजना गरिएको छ। गत 16 मईदेखि आरम्भ भएको उक्त महापुराण आगामी 22 मईको दिन समापन हुने बताइएको छ। नाम्चीको श्रीमद् भागवत महापुराण आयोजक समितिले आयोजना गरेको उक्त कार्यक्रममा नाम्ची नगर परिषदकी उपाध्यक्ष सावित्री तामाङको मुख्य उपस्थिति रहेको छ। पुराणलाई सफल बनाउन प्रमुख वाचक देवराज महाराज रहेका छन् भने उपवाचकको रूपमा रूपनारायण तिमसिना शास्त्रीको उपस्थिति रहेको छ। यस विषयमा आयोजक समितिका सदस्य मोहन तिमसिनाले अधिक जानकारी दिएका छन्। नमस्ते। सच्चिदानन्द रूपाय विश्वत्पत्याधितवे तापत्रय विनाशाय श्रीकृष्णाय वयम् नमः। नाम्चीको यस पवित्र प्राङ्गणमा गत 16/5/2022 शुभारम्भ भएको सप्त दिवसीय श्रीमद् भागवत महापुराणको आज तेस्रो दिनको दिन हामी यहाँहरूलाई स्वागत जनाउन चाहन्छौँ। यो भागवत आयोजना नाम्ची नगरवासीको सम्पूर्ण नगरवासीको सहयोगमा यसको मूल उद्देश्य भनेको सिक्किम राज्यको समुन्नति, सिक्किम राज्यमा शान्ति स्थापना गर्नु, सिक्किम राज्यमा भाइचारा स्थापित गर्नु, सद्भावना कार्य कायम गर्नु, विभिन्न जाति सम्प्रदाय धर्म आदिमा समन्वय अनि को स्थापना गर्नु, भाइचाराको स्थापना गर्नु, सद्भावनाको स्थापना गर्नु यसको मूल उद्देश्य रहेको छ भने अर्कोपट्टि दुई वर्ष कोरोना कालले गर्दाखेरि मान्छेमा जो एक प्रकारको त्रासहरू थियो त्यसलाई पनि मुक्त गर्दै समस्त मानिसहरूको निरोगी उहाँहरू सबैको स्वास्थ्यको कामना गर्दै अनि विश्व शान्तिको कामना गर्दै यो पुराणको आयोजना गरिएको हो। धन्यवाद। आजादीका अमृत महोत्सव कार्यक्रम अन्तर्गत आज टिस्टा जल विद्युत परियोजना चरण 3/27 माइल एनएचपिसीको आयोजनामा अमृत महोत्सव पालन गरियो। केन्द्र सरकारद्वारा घोषित भारतको अमृत महोत्सव कार्यक्रम अन्तर्गत रम्बी बजार विद्यालयका विद्यार्थीगणलाई जल विद्युत परियोजनामा लागेर एनएचपिसीले टिस्टा नदीबाट विद्युत उत्पादन गरिरहेको जानकारी गराउनुको साथै विद्यार्थीहरूलाई हाइडल प्रोजेक्टको परिदर्शन पनि गराइएको छ। रिपोर्टर्स क्लब अफ पोखरेबुङको एउटा महत्वपूर्ण सभा संगठनको कार्यालयमा सम्पन्न भएको छ। भुवन बमजनको अध्यक्षतामा सम्पन्न उक्त सभामा पत्रकारिताको विविध पक्षमाथि व्यापक चर्चा गरियो। सभामा पत्रकारको समाजप्रतिको दायित्वबारे प्रकाश पार्दै साथै स्वतन्त्र निष्पक्ष र निर्भीक रूपमा कार्य गर्नुपर्ने आवश्यकतामाथि विशेष जोड दिइयो। यसैबीच अध्यक्ष भुवन बमजन तथा सचिव विवेक सार्कीले उपस्थित सदस्यहरूलाई संगठनको परिचय पत्र प्रदान गरेका छन्। बामोसा एनसिएसद्वारा चरा तथा पुतली संरक्षणमा 5 दिने जागरूकता तालिम कार्यक्रम आयोजना गरेको छ। बटरफ्लाई एन्ड मोथ अफ सिक्किम नेचर कन्जर्भेसन सोसाइटी बिएएमओएस एनसिएसद्वारा आयोजित उक्त कार्यक्रममा पश्चिम सिक्किमको दुर्गम गाउँहरूमा पक्षी र पुतली संरक्षण अनि पर्यावरणमा प्रशिक्षण प्रदान गरियो। कार्यक्रमको मुख्य उद्देश्य स्थानीय समुदायलाई चरा र पुतली गाइडको रूपमा जीविकोपार्जनको निम्ति गराइएको बताइएको छ।
प्रार्थना गर्ने ओठ भन्दा सेवा गर्ने हातहरू महान हुन् भन्ने कुरालाई आत्मसात गर्दै लगभग 2000 सालदेखि निरन्तर रूपमा हरेक दिन लगभग 70 देखि 80 जना विद्यार्थीहरूलाई दार्जिलिङ साई समितिद्वारा मध्याह्नको भोजन वितरण गर्दै आइरहेको जानकारी संयोजक रीता देवी गिरीले दिएका छन्। उक्त भोजन वितरण गर्नुको मुख्य उद्देश्य टाढा टाढाबाट विद्यार्थीहरू पठन पाठनको निम्ति स्कुल आएका हुन्छन्, जसमा दिनमा एकपटक पौष्टिक आहार भोजन ग्रहण गरोस् भन्ने उद्देश्यले उक्त कार्य गरेको जानकारी गराइएको छ। अनि हाम्रो यो चाहिँ भलेन्टियर सर्भिस हो, यो कसैको कर्ता होइन। हामीले किन गर्यौँ भन्दाखेरि चाहिँ हामी मानव मात्र चाहिँ यस्तो हौँ जसले आफ्नो निम्ति गरेर अरूको निम्ति पनि गर्न सक्छ केही न केही, र यो सत्कर्म है अरूको नानीहरूलाई पनि हामीले आफ्नो नानी जस्तो सम्झेर एउटा प्रेम बाँड्नु, उनीहरूलाई खानाद्वारा उनीहरूलाई पौष्टिक आहार दिएर आफ्नो हाम्रो श्रम दिएर जसको पैसा रुपियाँ छ उहाँले पैसा रुपियाँ कसैले चामल दिनुहुन्छ, कसैले तेल, कसैले सब्जी, यस्तो प्रकारले। अनि कसरी चल्छ भन्दाखेरि चाहिँ भोलेन्टियर यो सर्भिस हो, र दार्जिलिङ हाम्रो सहरमा जति पनि मण्डलीहरू गाउँहरू छ उनीहरूलाई मण्डली जहाँनिर पनि साई अर्गनाइजेसन छ मण्डली भनिन्छ, र 10 वटा 11 वटा हो युनिट चाहिँ अहिले खोलेको, पहिला चाहिँ 10 वटा थियो, र 10 वटामा एक एक एकवटा युनिटमा 2-3 यस्तो मण्डलीहरू छ। जस्तै आज हाम्रो 8 जोन हो, 8 जोनमा शिवग्राम र हर्दा सट्टा छ, त हो त्यस्तै गरेर डेली नै यो कार्य चल्छ। डेली नै अब आज 8 हो भने भोलि 9 ट्रन हो, अनि पर्सि 10 शनिबार आइतबार चाहिँ हुँदैन, गभर्मेन्ट होलिडेजहरू स्कुलहरूको छुट्टीमा हुँदैन, तर अरू बेला लगातार यो पेन्डेमिकमा अब बन्द भएको थियो, तर अहिले पेन्डेमिक खुलेपछि स्कुलहरू खुलेपछि हामी यो रेगुलर सर्भिस चलिरहेको छ। र त्यस्तो प्रकारले दिदीबहिनीहरूले पनि सेवा गर्ने मौका पाइरहेको छौँ हामीले, यो हाम्रो सौभाग्य सम्झिन्छौँ। त्यो नानीहरूलाई गर्नु पाउँदाखेरि त हामीले पनि केही न केही पुण्य कर्म गर्न पाइरहेका छौँ। त्यही सम्झेर नै सबैजना नै दिदीबहिनीहरू दाजुभाइहरू सबैजनाले यहाँ सहयोग गर्छन्, र यसरी मिड डे मिल चलिरहेको छ। र गभर्मेन्टले जब थाल्नुभयो, हामी त पहिल्यै थालेको, त गभर्मेन्टले त भर्खर थाल्नुभयो, र गभर्मेन्टले भर्खर थालेपछि चाहिँ अब गभर्मेन्ट स्कुलहरू चाहिँ आउनु छोड्नुभयो, तर यो गान्धी स्कुल र साई प्राइमेरी जुन चाहिँ छ इङ्ग्लिस स्कुल, त्यो चाहिँ हामी साई सङ्गठनले नै इस्टाब्लिस गरेको स्कुल हो, र त्यहाँ स्पोन्सरमै चल्छ, नानीहरूको फिस फ्री छ, र हामी सबैजना डिबोटीहरूले नै स्पोन्सर गरेर टिचरहरूको फिसदेखि लिएर सबै कुरो त्यहाँनिर डिबोटीहरूको स्पोन्सरद्वारा नै चल्ने हुनाको कारणले गर्दा त्यहाँको नानीहरू चाहिँ अहिले पनि रेगुलर नै आउनुहुन्छ सबैजना, र गान्धी स्कुलको नानीहरू पनि आउनुहुन्छ, र अहिले झन्डै 70-80 नानीहरूलाई चाहिँ हामी डेली खुवाउँछौँ। र यस्तो प्रकारले हामीले एउटा सेवा गर्ने मौका पाएको छौँ, र यो सेवा हामी आफ्नो हस्त। आजको समाचार यति नै, भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।